हेलो नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई इन्ट्रान्स इक्जामको बिएससी सिएसआइटीको क्वेसन सल्भ गर्नेछु। यो 2076 को क्वेसन रहेको छ र योभन्दा अगाडिको अलरेडी मैले भिडियो बनाएर राखिसकेको छु, जुन कि मैले 1 देखि 10 सम्म अलरेडी सल्भ गरेर राखेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई लिङ्कमा लिङ्क आएको होला, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई 11 देखि 25 नम्बरसम्म गराउने छु। सो यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई केही डाउट आयो भने मलाई सोध्न सक्नुहुन्छ कमेन्ट गरेर, अथवा मलाई पर्सनली फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको क्वेसन स्टार्ट गरौँ त। यहाँ हेर्नुहोस् त, क्वेसन 11 नम्बरमा के भनेको त, यदि तपाईँहरू 2076 को क्वेसन छैन भने मेरो ब्लगमा गएर हेर्न सक्नुहुन्छ। त्यो लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूलाई क्वेसन हेर्न सक्नुहुन्छ है त। यहाँ क्वेसन मैले अलरेडी लेखेको छु। यो चाहिँ मैले म्याथको क्वेसन गराउन गइरहेको छु। हेर्नुहोस् त, इफ cos इन्भर्स x इक्वल टु cos इन्भर्स 3/5 माइनस साइन इन्भर्स 4/5 देन x इक्वल्स टु कति हो भनेर क्वेसनले भनेको छ। सो अब हेर्नुहोस् त, मैले के गर्छु भन्दाखेरि म यसलाई सल्भ गर्दिनँ के। मैले अप्सनको भ्यालु यहाँ एक्सको ठाउँमा राख्छु, जुन सेटिस्फाई हुन्छ त्यही हो तपाईँहरूको राइट एन्सर। यो एलएचएस भयो, यो एलएचएस भयो, यसलाई चाहिँ हामी एलएचएस भन्छौँ, यसलाई चाहिँ आरएचएस भन्छौँ। आरएचएस, एलएचएस र लेफ्ट ह्यान्ड साइड र आरएचएस भन्छौँ। हो कि होइन भन्नुहोस् त, यो तपाईँहरूलाई थाहा छ। यो इक्वल टु यो आउनुपर्ने हुन्छ, एलएचएस इक्वल्स टु आरएचएस आउनुपर्ने हुन्छ। एक्सको भ्यालु भनेको यो 4वटा अप्सनमध्ये एउटाको भ्यालु एक्सको ठाउँमा पालो गरेर राख्नुहोस्, जुन यो इक्वल टु यो आउँछ भने तपाईँहरूको त्यही हो राइट एन्सर है त। यो कन्डिसनमा म तपाईँहरूलाई डाइरेक्ट मैले पहिला यताको सल्भ गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, तपाईँहरूले क्यालकुलेटर युज गर्न पाउनुहुन्छ है त इक्जाममा। कस इन्भर्स, यहाँ हेर्नुहोस् त, कस इन्भर्स 3/5 हो कि होइन। कस इन्भर्स मैले ब्र्याकेटमा 3/5 लेखेँ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले है त। त्यस्तै गरी माइनस भयो, त्यस्तै गरी साइन इन्भर्स। अब हेर्नुहोस् त, मैले यहाँ साइन इन्भर्स लेखेँ, त्यस्तै गरी 4/5 लेखेँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है त। ब्र्याकेट क्लोज गरेँ। यो भनेको तपाईँहरूको 0 आएको छ है त। यो यति सल्भ गर्नुहुन्छ भने तपाईँहरूको 0 आयो। अब कस इन्भर्स एक्सको ठाउँमा कति हाल्दाखेरि 0 आउँछ त। मैले सुरुमा कस इन्भर्सको ठाउँमा 0 राखेँ। अब हेर्नुहोस् त, सिफ्ट कस इन्भर्स इक्वल्स टु 0 राख्दाखेरि तपाईँहरूको कति आउँछ, 90 आउँछ। तर तपाईँहरूको यताको भ्यालु कति आएको छ, 0 आएको छ। सो तपाईँहरूको यो अप्सन भएन। अब म तपाईँहरूलाई डीको ट्राई गरिदिन्छु है त। ल, अब 0 को ठाउँमा मैले 1 लेखेँ। अब हेर्नुहोस् त, तपाईँहरूले 1 लेख्दाखेरि 0 आयो। सो तपाईँहरूको राइट एन्सर चाहिँ डी रहेको छ। यसरी हामी अप्सनबाट सल्भ गर्न सक्छौँ। सो अब हेर्नुहोस् त, क्वेसन नम्बर 12 को लागि अब तपाईँहरूको भ्यालु चाहिँ 0 देखि 2π को बिचमा कतिवटा पर्छ भनेर क्वेसनले सोधेको छ। अप्सनमा हेर्नुहुन्छ भने तपाईँहरूको दुईवटा मात्र भ्यालु दिएको छ, 0 देखि 2π को बिचमा। ल, यो इक्वेसनलाई थीटाको भ्यालु कति राख्दाखेरि यो इक्वेसन सेटिस्फाई हुन्छ भनेर सोधेको छ। सो तपाईँहरूले यदि तपाईँहरूलाई सल्भ आउँछ भने सल्भ गर्नुहोस्। तर म के रिकमेन्ड गर्छु, तपाईँहरूले यसरी सल्भ नगर्नुहोस्। किन, तपाईँहरूलाई धेरै टाइम लाग्छ। तर हामीसँग जाममा 2 घन्टाको रहेको छ इक्जाम। सो मैले तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूले अप्सनबाट जानुहोस् न, सजिलो बाटो रोज्नुहोस् न, गाह्रो किन रोज्नुहुन्छ र भनेको। सो म तपाईँहरूलाई अप्सनबाट सिकाइदिन्छु कसरी सल्भ गर्ने। तपाईँहरूले ए, बी र डी को ट्राई गर्नुहोस्। म तपाईँहरूलाई सी को डाइरेक्ट ट्राई गरिदिन्छु है त। सी को तपाईँहरूलाई मैले अलरेडी ए, बी, डी को ट्राई गरेको छु। राइट एन्सर तपाईँहरूको सी रहेको छ। सो मैले तपाईँहरूलाई सी को ट्राई गरिदिन्छु। मैले ट्राई गर्दाखेरि ए, बी, डीले सेटिस्फाई गरेन, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ है त। सी को गर्दाखेरि हेर्नुहोस् त, π/3 र 5π/3 रहेको छ। सुरु अब हामीले π/3 राख्छौँ। सो अब हेर्नुहोस् त, थीटाको ठाउँमा π/3 राख्दाखेरि यो पुरैको सल्भ गर्नुहुन्छ भने 1.5 आउँछ। विद्यार्थीहरूले के गर्छ भन्दाखेरि π/3 भनेको 60 हो कि होइन। हेर्नुहोस् त, अब विद्यार्थीहरूले के भन्छ, साइन 60 को
अब यसरी गर्छ क्या, मलाई नै थाहा छ विद्यार्थी कुन विद्यार्थी कस्तो छ भनेर। हेर्नुहोस् त विद्यार्थीहरूले यस्तो गर्छ, यस्तो र हो यो साइन स्क्वायर थीटामा धेरै फरक छ। हेर्नुहोस् त यो गर्नुहुन्छ भने 0.75 आयो, सरी यसरी गर्न सक्नुहुन्छ। अथवा अर्को विद्यार्थीहरूले फेरि यस्तो पनि गरेको हुन्छ कि साइन 60 को होल स्क्वायर हो यसरी गरेको हुन्छ क्या। यसरी गर्नुहुन्छ भने तपाईँहरूको रङ हुन्छ क्या। अघि मैले कसरी गरेको थिएँ भन्दाखेरि साइन 60 को होल स्क्वायर यसरी गर्नुहोस् है त। तपाईँहरूले यसरी गर्नुहोस् ताकि तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ है। तपाईँहरूले यसरी गर्नुहोस्, तपाईँहरूले यसरी चाहिँ क्यालकुलेटर नगर्नुहोस् है। यो गर्नुहुन्छ भने तपाईँहरूको 0 आउँछ, तर यो गर्नुहुन्छ भने 75 आउँछ, 0.75 आउँछ है त। अब हेर्नुहोस् त 0.75 लाई 2 ले मल्टिप्लाई गर्नुहोस् त। हेर्नुहोस् त अब सिफ्ट एन्सर गरेर अघिको निकाले हो कि होइन। हेर्नुहोस् त यो साइन स्क्वायरको मात्र भ्यालु रहेको छ, अब यसलाई अगाडि 2 रहेको छ। सो अब मैले 2 ले मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त 1.5 आयो। सो तपाईँहरूको यताको भ्यालु 1.5 आयो। अब यताको भ्यालु पनि 1.5 आउनुपर्ने। सो अब कस 60 थिच्नुहोस् त। हेर्नुहोस् त 0.15 आयो, इन्टु यहाँ 3 पनि रहेको छ। सो इन्टु 3 गरेँ, हेर्नुहोस् त 1.5 आयो। सो यो इक्वल टु यो, यानि कि 1.5 इक्वल्स टु 1.5 आयो। सो यो एउटा भ्यालु सेटिस्फाई भयो। अब अर्को पनि भ्यालु चेक गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको अर्को भ्यालु कति रहेको छ भन्दाखेरि 5π/3 रहेको छ। यदि तपाईँहरूले क्यालकुलेट गर्नुहुन्छ भने सेम भ्यालु आउँछ, जुन कि यो इक्वल टु ए आउँछ। सो तपाईँहरूको राइट एन्सर सी रहेको छ। यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन आएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि द भ्यालु अफ के फर विच द लाइन पेयर, यो इक्वेसन दिएको छ, यो लाइन पेयर दिएको छ, रिप्रेजेन्ट अ स्ट्रेट लाइन भनेको छ। के को भ्यालु फाइन्ड आउट गर भनेर क्वेसनले भनेको छ। सो अब हामीले के गर्छौँ भन्दा यो मैले अलरेडी भिडियो गराइदिइसकेको छु। यदि तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, यो चाहिँ बुकमा पनि रहेको छ। यो कहाँनिर कति नम्बरको रहेको छ म तपाईँहरूलाई त्यो देखाउन छु। मैले यसको बारेमा अलरेडी भिडियो बनाएको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर एक्सेस गरेर हेर्न सक्नुहुन्छ है त। ल अब त्यस्तै गरी यो भिडियो मैले अलरेडी बनाएको छु। यो चाहिँ तपाईँहरूको चाहिँ कोअर्डिनेट ज्योमेट्री भन्ने टपिक्समा रहेको छ है त। तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई यसरी कसरी यसलाई सल्भ गर्न म तपाईँलाई त्यो सिकाउँदैछु है त। हेर्नुहोस् यो इक्वेसनलाई मैले योसँग कम्पेयर गरेँ। कम्पेयर गर्दाखेरि ए एचको भ्यालु निकालेँ, बी भनेको यहाँ 2 भयो, जी भनेको 2जीसँग यो कम्पेयर गरेँ, जी भनेको 3/2 भयो, एफ भनेको 5/2, सी भनेको 2 भयो। अब हामीले फर्मुला डाइरेक्ट यो युज गर्छौँ। यो फर्मुला तपाईँहरूले 11मा पनि पढ्नुभएको छ। यदि पढ्नुभएको छैन भने अहिले पढ्नुहोस्, तपाईँहरूलाई इक्जाममा काम लाउँछ है त, इन्ट्रान्स इक्जाम। अब यो इक्वल्स टु यो सल्भ गर्नुहोस् त। यो फर्मुला लगाएपछि यहाँ हेर्नुहोस् त मैले कसरी गरेको छु। यो इक्वेसन आउँछ। अब यो इक्वेसन सल्भ गर्न लास्टै जाउँ हुन्छ। सो मैले के गरेँ त, यो इक्वेसनमा के को भ्यालु हामीलाई फाइन्ड आउट गर्नु भनेको छ। सो मैले के गरेँ भन्दाखेरि यो इक्वेसन मैले निकालेँ। अब योबाट मैले पालै यो अप्सनको भ्यालुहरू राखेँ के। अब मैले सुरुमा ए को भ्यालु राख्दाखेरि सेटिस्फाई गर्यो, जुन कि 0 इक्वल्स टु 0 आयो। सो तपाईँहरूको राइट एन्सर ए को रहेको छ है त। सो त्यसरी गरे तपाईँहरूले ए को राइट एन्सर भयो। अब त्यस्तै गरी तपाईँहरूले बीसीडीको ट्राई गर्नुहुन्छ भने इक्वल टु आउँदैन है त। अब त्यस्तै गरी अर्को क्वेसनमा 14 नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। द नम्बर अफ कमन टेन्जेन्ट क्यान बी ड्रन टु द टु सर्कल वेन दे टच एक्सटर्नल। तपाईँहरूको लागि दुईटा सर्कल चाहिँ ड्रन गर्ने रे वेन दे टच इन्टरनली टच गर्दाखेरि दुईटा सर्कल ड्रन गर्ने रे, टच एक्सटर्नली टच गरे र तिनीहरूको बिचको कमन टेन्जेन्ट कतिवटा हुन्छ भनेर क्वेसन सोधेको छ। सो एउटा कमन टेन्जेन्ट यो भयो, अर्को कमन टेन्जेन्ट यो भयो। एउटा सपोज यहाँबाट यो पोइन्टबाट यता पनि टेन्जेन्ट हुने भयो, यता पनि टेन्जेन्ट हुने भयो, र यता पनि टेन्जेन्ट हुने भयो। सो तपाईँहरूको टोटल टेन्जेन्ट कति भयो, एउटा
दुईवटा तिनवटा सो तपाईँहरूको राइट एन्सर सी रहेको छ है त। मैले फिगरमा त्यसरी बनाएको छु, हेर्न सक्नुहुन्छ तपाईँ। एक्सटर्नली टच गर भनेर क्वेसनले भनेको छ, एक्सटर्नली टच गऱ्यो भने। सो एक्सटर्नली यो टच भयो दुईवटा सर्कल, यो एउटा दुईवटा सर्कल भयो। यो अब एक्सटर्नली टच गरेपछि यहाँ थोरै छोयो, सो यहाँ एउटा बिचबाट एउटा टेन्जेन्ट भयो, यताबाट नै टेन्जेन्ट भयो, जुनको यो टेन्जेन्टलाई यो सर्कल र यो सर्कललाई टच गरेको छ। यो टेन्जेन्टले यसलाई सर्कल टच गरेको। सो कतिवटा टेन्जेन्ट भयो? एउटा दुईवटा तिनवटा। सो तपाईँहरूको राइट एन्सर 3 रहेको छ। अब हेर्नुहोस् अर्को क्वेसन के रहेको छ। द पोइन्ट अफ द कन्ट्याक्ट अफ द सर्कल x² + y² - 10x = 0 विथ द कर्ड y = 2xr भनेर क्वेसनले भनेको छ। म के गर्छु भन्दाखेरि अब म यसलाई सल्भ गर्नतिर लाग्दैन, मैले अब पालै ABCD को भ्यालु गएर यो दुईवटा इक्वेसनमा राख्छु। जुन इक्वेसनलाई सेटिस्फाई गर्छ त्यही हो तपाईँहरूको राइट एन्सर। सो अब हेर्नुहोस् त, यो B को मैले ट्राई गरेँ, 0 0 राख्दाखेरि यो इक्वेसन सेटिस्फाई भयो, यो पनि सेटिस्फाई भयो, तर यो इक्वेसन सेटिस्फाई हुँदैन। यहाँ हेर्नुहोस् त, x को ठाउँमा 2 राख्नुहुन्छ भने 2 आयो, y को नि 2 आयो, यो सेटिस्फाई भयो। तर यो हेर्नुहोस् त, यो x को ठाउँमा 1 राख्दाखेरि 1 को होल स्क्वायर प्लस 2 राख्नुहुन्छ 2 को होल स्क्वायर भनेको 4 भयो, माइनस 10 × 1 गर्नु। सो डज नट इक्वल्स टु 0। सो यो सेटिस्फाई भयो तर यो सेटिस्फाई भएन। सो तपाईँहरूको राइट एन्सर यो होइन, यो र यो इक्वेसन दुइटै सेटिस्फाई हुने पर्ने हो। सो तपाईँहरूको राइट एन्सर ए रहेको छ, एले दुइटैको सेटिस्फाई हुन्छ। हेर्नुहोस् त, यहाँ सुरुमा यो क्वेसन हेर्नु, 0 0 हुँदा त दुवै सेटिस्फाई भइहाल्छ, केही प्रब्लम भएन। अब 2 4 हेर्नुहोस् त, x को ठाउँमा 2 राख्नुहुन्छ भने 2 2 जा 4, y को अलरेडी 4 छ। सो यो इक्वेसन सेटिस्फाई भयो। अब यो यसमा राख्नुहोस् त, 2 को होल स्क्वायर भनेको 4 भयो, प्लस 4 को होल स्क्वायर भनेको 16 भयो, माइनस 10 को यहाँ x राख्नुहुन्छ भने 2 भयो, 10 × 2। सबै यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने 20 आउँछ। 16 + 4 गर्दाखेरि 20 - 20, सो इक्वल टु 0 सँग भयो, सेटिस्फाई भयो इक्वेसन। सो तपाईँहरूको राइट एन्सर ए रहेको छ। अब त्यस्तै गरी यहाँ अर्को पनि छ, एङ्गल निकाल्न भनेको छ। एङ्गल निकाल्ने यो अलरेडी मैले गराइदिइसकेको छु तपाईँहरूको लागि। यदि मेरो प्लेलिस्ट एक्सेस गर्नुभएको छैन भने अलिक हेरिहाल्नुहोस् है त। अनि म यसलाई सल्भ गर्दिनँ, म तपाईँहरूलाई ट्रिक मात्र देखाइदिन्छु कुन कुन फर्मुला युज गर्ने। यो इक्वेसनलाई तपाईँहरूले ax² + 2hxy + byसँग कम्पेयर गर्नु। AHB को फर्मुला, AHB को भ्यालु आउँछ, आएपछि तपाईँहरूले यो फर्मुला युज गर्नु, तपाईँहरूको ठ्याक्राक्कै थीटाको भ्यालु आउँछ है त। अप्सन तपाईँहरूको राइट एन्सर चाहिँ ए रहेको छ है त, π/4 रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ सरल इन्ट्रान्स प्रिपरेसन बुकमा पनि छ है त। अब हेर्नुहोस् 17 नम्बरको, लिमिट x टेन्स टु इन्फिनिटी ax² + bx + c / dx² + ex + f। यो मैले सर्टकट ट्रिकको रूपमा पनि सिकाइदिइसकेको छु। यो चाहिँ लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरको हो, मैले यसलाई धेरै एक्सप्लेन गर्नु पर्दैन। आई होप तपाईँहरूले जानिसक्नुभयो होला है त। तपाईँहरूको लागि यो सर्टकट ट्रिकको रूपमा मैले सिकाएको थिएँ। राइट एन्सर ए को रहेको छ, सरी a/d भनेपछि राइट एन्सर बी को रहेको छ, सरी b/e होइन a/d रहेको छ है त। अब त्यस्तै गरी 18 नम्बरको पनि अलरेडी मैले सिकाइदिइसकेको छु। यो पनि लिमिट एन्ड कन्टिन्युटीको च्याप्टरको रहेको छ र यसको राइट एन्सर 3C को रहेको छ, यानि कि 3। यसलाई कसरी सल्भ गर्ने तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ, जुन भिडियो तपाईँहरूको लिमिट एन्ड कन्टिन्युटीको टपिक रहेको छ। अब त्यस्तै गरी यहाँ चाहिँ तपाईँहरूको कस इन्भर्स, कसेक हाइपरबोलिक एच इन्भर्सको सोधेको रहेको छ। तपाईँहरूलाई डाइरेक्ट यहाँ चाहिँ d/dx को सोधेको रहेछ। तपाईँहरूलाई कस इन्भर्स कसेक हाइपरबोलिक इन्भर्स x को फर्मुला लगाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको फर्मुला थाहा छैन भने मसँग बुक छ, त्यही सरल इन्ट्रान्स प्रिपरेसनको बुक छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो रहेको छ -1 / x √x² + 1 रहेको छ। सो तपाईँहरूको अब कुन भयो त? राइट एन्सर ए भयो। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, इफ y = log बेसमा चाहिँ √x, यहाँ चाहिँ x = dy/dx भनेर कुन हो सोधेको छ। सुरुमा चाहिँ तपाईँहरूलाई फर्मुला थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको लग हो यो र यो इक्वल भयो भने तपाईँहरूको 1 हुन्छ। मैले अलरेडी योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, तपाईँहरूलाई कतिको याद छ। र अर्को चाहिँ तपाईँहरूको लग यहाँ बेसमा, यो बेस छ कि छैन, बेसको पावर केही पनि, बेसको पावर र x को पावरमा छ भने हामी के लेख्न सक्छौँ, यो
पावर डिभाइड बाई यो पावर लग एक्स लेख्न सक्छौँ। यो कसरी गर्ने म तपाईँलाई देखाउँदैछु है त। अब हेर्नुहोस् त यो रुट एक्स भनेको हामीले एक्सको पावर 1/2 त लेख्न पाइन्छ नि। यो भन्नु र यो भन्नु एउटै हो है त। अब एक्सको पावर केही पनि छैन भने हामीले 1 सपोज गर्छौँ। अब यो फर्मुला र यो फर्मुलासँग कम्पेयर गर्नुहोस् त। यन भनेको तपाईँहरूको 1 भयो, यम भनेको तपाईँहरूको 1/2 भयो। सो अब के लेख्न सक्छौँ फर्मुला, यन भनेको 1 डिभाइड बाई यम भनेको तपाईँहरूको 1/2, 1 डिभाइड बाई 1/2 भयो, हो कि होइन। अब लग एक्सको लग एक्स भयो हो। अब हेर्नुहोस् अब के गर्यो, यो y = 2 भयो, यो माथि 2 गयो, 2 लग एक्स इन्टु एक्स, यो भनेको 1 भयो। सो y = 2 भयो। यो हामीले y को निकाल्यौँ, y = 2 आयो। अब यसलाई हाम्रो क्वेसनमा के भनेको छ, डेरिभेटिभ गर भनेर सोधेको छ कि छैन, यसलाई डेरिभेटिभ गर। सो अब हामीले यसलाई डेरिभेटिभ गर्दाखेरि कन्स्टेन्टको डेरिभेटिभ तपाईँहरूको 0 रहेको छ। सो तपाईँहरूको राइट एन्सर चाहिँ 0 रहेको छ, यानि कि डी नम्बरमा। अब हेर्नुहोस् त 2 को डेरिभेटिभ के हो, कन्स्टेन्टको डेरिभेटिभ अलवेज 0 हो। तपाईँहरूले पढ्नुभएको होला, तपाईँहरूलाई याद छ। सो तपाईँहरूको राइट एन्सर डी रहेको छ है त, 0। अब हेर्नुहोस् त यो के को फर्मुला, इन्टिग्रेसन 1 डिभाइड बाई √1 माइनस x²। अब हेर्नुहोस् त यहाँ चाहिँ थुप्रै फर्मुलाहरू रहेको छ है त, यहाँ चाहिँ थुप्रै फर्मुलाहरू रहेको छ। सो अब कुनको फर्मुला हो तपाईँहरूलाई थाहा पाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त यहाँ चाहिँ अब यो हेर्नुहोस्, सरी यो होइन है, अब तपाईँहरूलाई यहाँ फर्मुलाहरू थुप्रै रहेको छ। अब मैले कुन देखाऊँ, यहाँ चाहिँ अब चिन्ता लिनु पर्दैन, म तपाईँहरूलाई देखाइदिइहाल्छु। यहाँ चाहिँ इन्टिग्रेसन 1 डिभाइड बाई √1 माइनस x² लेखेको छ। सो अब के गर्नुहोस् भन्दाखेरि यो फर्मुला हेर्नुहोस् त, यो फर्मुलासँग कम्पेयर गर्नु, यो 17 नम्बरको फर्मुलासँग कम्पेयर गर्नुहोस् त तपाईँले। यो 17 नम्बरको फर्मुलासँग कम्पेयर गर्दाखेरि अब हेर्नुहोस् त साइन इन्भर्स यक्स, यो यक्स भयो, यक्स डिभाइड बाई ए भनेको तपाईँको यहाँ ए रहेको छ, तर हाम्रो यहाँ 1 रहेको छ, डिभाइड बाई 1 प्लस सी। अब तपाईँहरूलाई के लेख्न पाउँछ, साइन इन्भर्स यक्स प्लस सी। सो तपाईँहरूको राइट एन्सर यो रहेको छ, हो कि होइन, बी। अब हामीले यसरी सल्भ गर्न सक्छौँ। अब त्यस्तै गरी अब अर्को क्वेसन रहेको छ, इन्टिग्रेसन cos 2x डिभाइड बाई cos x dx। यहाँ अप्सन 4 वटा रहेको छ। अब हेर्नुहोस् त मैले के गर्छु, cos 2x को फर्मुला लगाउँछु, 2 cos² x - 1 डिभाइड बाई cos x, यो जस्ताको तस्तै। अब मैले के गर्छु, बाई पार्ट रुल्स लगाउँछु। बाई पार्ट रुल्स भनेको के हो भन्दाखेरि यसलाई छुट्याइदिन्छु के, इन्टिग्रेसन 2 cos² x डिभाइड बाई cos x माइनस, यहाँ छ नि माइनस भयो, इन्टिग्रेसन 1 डिभाइड बाई cos x भयो, dx भयो, यहाँ नि dx हुन्छ है त। यो 2 भयो बाहिर, कन्स्टेन्ट भयो बाहिर निकाल्यो। अब यो काट्नुहुन्छ भने cos x हुन्छ, cos x dx माइनस 1/cos भनेको sec x हुन्छ, dx हुन्छ है त। अब cos x को इन्टिग्रेसन के हो, माइनस साइन होइन, तपाईँहरूको cos x को डेरिभेटिभ माइनस साइन x हो। यदि तपाईँहरूको इन्टिग्रेसन अफ cos x भन्नुहुन्छ भने तपाईँहरूको साइन मात्र हुन्छ है त। चिन्ता नलिनु, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस् त cos x को इन्टिग्रेसन तपाईँहरूको साइन x भयो, मैले नि त्यही लेखेको छु है त। अब इन्टिग्रेसन अफ sec x dx को के हो त, अब हेर्नुहोस् त sec x dx को म तपाईँहरूलाई त्यो देखाउँदैछु है त। sec x dx के लेख्न पाएँ, लग ब्राकेटमा sec x प्लस 10x लेख्न पाएँ कि पाएँ। अब हेर्नुहोस् त, सो तपाईँहरूको राइट एन्सर फाइनल एन्सर यति रहेको छ। कुनमा रहेको छ हेर्नुहोस् त, sec x प्लस 10x भित्र लग, यहाँ माइनस, सो तपाईँहरूको हेर्नुहोस् त sec x प्लस 10, राइट एन्सर बी रहेको छ। अब त्यस्तै गरी यहाँ चाहिँ 23 नम्बरको सिकाउँदैछु है त। अब हेर्नुहोस् त इन्टिग्रेसन a को पावर साइन x हो, यो पावर जति पनि छ नि यहाँ चाहिँ डेरिभेटिभ, साइनको डेरिभेटिभ यहाँ cos छ। सो यस्तो खालमा म तपाईँहरूलाई अलरेडी सर्टकट ट्रीको रूपमा सिकाएको छु। हेर्नुहोस् त मैले के लेखेको छु, इन्टिग्रेसन अफ a को पावर फङ्सन छ, यो फङ्सनको यहाँ डेरिभेटिभ भयो भने यसलाई हामीले के लेख्न पाउँछ, a को पावरमा, यो a को पावरमा जति पनि छ यहाँ माथि लेख्ने डिभाइड बाई लग a लेख्ने प्लस सी, तपाईँहरूको त्यो हो इन्टिग्रेसन है त। अब हेर्नुहोस् त साइन x को डेरिभेटिभ cos x छ। सो यो एउटा फङ्सन भयो, यो माथि छ नि साइन x को डेरिभेटिभ चाहिँ तपाईँहरूको cos x छ। सो अब के लेख्न पाइन्छ,
यो पुरै डिभाइडेड बाई लग ए प्लस सी। सो तपाईँहरूको राइट एन्सर यो रहेको छ, जुन कि तपाईँहरूको बीमा रहेको छ है त। अब त्यस्तै गरी यो पोइन्ट अफ इन्फ्लेक्सन अलरेडी मैले सिकाइदिएको छु। पोइन्ट अफ इन्फ्लेक्सन भनेको डबल डेरिभेटिभ इक्वल्स टु 0। डबल डेरिभेटिभलाई सल्भ गऱ्यो भने हाम्रो एक्सको भ्यालु यानि कि तपाईँहरूको पोइन्ट अफ इन्फ्लेक्सन आउँछ है त। अब हेर्नुहोस् त, यो इक्वेसनमा यसलाई सल्भ फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ भने 3x - 2 24x छ भने यसलाई डेरिभेटिभ गर्नुहुन्छ भने 3 2 = 6x - 24 हुन्छ। यसलाई फेरि एकचोटि अझै डेरिभेटिभ गर्नुहुन्छ भने डबल डेरिभेटिभ क्या। पोइन्ट अफ इन्फ्लेक्सन भनेको डबल डेरिभेटिभ इक्वल्स टु 0 हो। अब डबल डेरिभेटिभ गर्नुहुन्छ भने अब डबल डेरिभेटिभ इक्वल्स टु 0 सल्भ गर्नुपर्ने हुन्छ पोइन्ट अफ इन्फ्लेक्सनको लागि। अब यसलाई डबल डेरिभेटिभ गर्नुहुन्छ भने यहाँ चाहिँ अलरेडी डबल डेरिभेटिभ गरेको छ। अब यो इक्वेसनलाई तपाईँहरूको क्वेसन चाहिँ x³ - 12x² आएको छ। मैले डाइरेक्ट फर्स्ट डेरिभेटिभ गरिरहेको छु। यो इक्वेसनलाई फर्स्ट डेरिभेटिभ गर्नुहुन्छ भने 3x², यो अगाडि 3 आउँछ, एक्सको पावरमा घट्ने भयो, यो 2 अगाडि आउँछ, 12सँग मल्टिप्लाई हुन्छ र पावरमा घट्ने भयो। फर्स्ट डेरिभेटिभ चाहिँ तपाईँहरूको 3x² - 24x हुन्छ। डबल डेरिभेटिभ भनेको यो 2 अगाडि मल्टिप्लाई आउँछ, 6x - 24 हुन्छ। र यही डबल डेरिभेटिभलाई तपाईँहरूले सल्भ गर्नुहुन्छ भने तपाईँहरूको पोइन्ट अफ इन्फ्लेक्सन आउँछ। मैले सल्भ गर्दाखेरि एक्सको भ्यालु 4 आयो, सो तपाईँहरूको राइट एन्सर 4 रहेको छ। अब लास्ट वान क्वेसन, जुन कि यो धेरैचोटि विद्यार्थीहरूले मलाई यो क्वेसन गरिदिनु पर्यो भनेर सोध्नु भएको हो। सो अब यो क्वेसनमा हेर्नुहोस् त, एरिया बाउन्डेड बाई द y = sin x भन्छ। एक्स एक्सिस पनि भनेको छ, कोअर्डिनेट चाहिँ तपाईँहरूको 0 देखि 2 पाइ दिएको छ। यो इक्वेसनमा 4वटा दिएको छ। अब फर्मुला हामीले के युज गर्छौँ? फर्मुला भनेको तपाईँहरूको इन्टिग्रेसन अफ 0 देखि 2 पाइ तपाईँहरूको x देखि 2 पाइ। यो चाहिँ धेरै विद्यार्थीहरूले रङ गर्ने हो। म पहिला रङ वे सिकाउँदैछु है त। तपाईँहरूलाई विद्यार्थीहरूले कस्तो गल्ती गर्छ म तपाईँहरूलाई रङ सिकाउँदैछु है त। यो रङ छ, मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन भने पहिला म तपाईँहरूलाई रङ सिकाउँदैछु है त। विद्यार्थीले कस्तो गर्छ, हत्तु नपत्ते यहाँ क्वेसन चाहिँ पढ्छ, तर यहाँ एक्स एक्सिस भनेको छ, 2टा पोइन्ट दिएको छ, क्वेसन पनि दिएको छ होइन। अब यसलाई सो हत्तु नपत्ते के गर्छ विद्यार्थी, इन्टिग्रेसन 0 देखि 2 पाइ y dx गर्छ, 0 देखि 2 पाइ गर्छ, अनि y को ठाउँमा तपाईँहरूको के रहेको छ, sin x dx गर्छ। sin x को इन्टिग्रेसन निकालिदिन्छ, sin x भनेको माइनस cos x लिन्छ, लिमिट चाहिँ 2 पाइदेखि 0 लेखिदिन्छ। हत्त नपत्ता यसरी गरिदिन्छ। यसरी गर्दा तपाईँहरूको 0 निकालिदिन्छ विद्यार्थीहरूले। 0 निकालेपछि हत्त नपत्ता विद्यार्थीहरूले राइट एन्सर 0मा लगाएर आइदिन्छ। अनि भन्छ विद्यार्थीहरूले मैले त सब मिलाएको छु, मेरो त ढुक्कले नाम निकाल्छ। हो त्यसरी हो, तपाईँहरूको मिस्टेक हुने चान्स बढी हुन्छ। यो नगर्नुहोस् है त। यो गर्नको लागि यो क्वेसन सल्भ गर्नको लागि यसरी गर्ने होइन है त। कसरी गर्ने म तपाईँहरूलाई त्यो वे सिकाउँदैछु है त, चिन्ता नलिनुहोस्। मैले पनि सुरुमा यसरी नै गरेको, मलाई पनि कन्फ्युज भएको थियो। तर मैले यो क्वेसन ल र सरलाई सोद्धाखेरि यो क्वेसनमा मलाई राम्ररीसँग बुझाउनु भयो यो यसरी होइन भनेर। अनि मैले भने सर कसरी हो सिकाइदिनु न त। अनि सरले यो वेबाट गर्नुहुन्छ भने रङ हुन्छ। धेरै जसो विद्यार्थीहरू यसरी नै गर्छ, तर यसरी होइन। जब तपाईँहरूको लिमिट चाहिँ 0 देखि 2 पाइ दिन्छ नि, तपाईँहरूको एउटा फर्मुला रहेको छ। पहिला म तपाईँहरूलाई त्यो फर्मुला थ्योरम सिकाइदिन्छु है त। यदि तपाईँहरूको 0 देखि 2 पाइको लिमिट हुन्छ भने यो थ्योरम चाहिँ इन्टिग्रेसन 0 देखि पाइ र y हुन्छ। यो चाहिँ तपाईँहरूको थ्योरम रहेको छ है त। यो n पाइ भनेको तपाईँहरूको यस्तो हो क्या, 0 देखि n पाइ के, 0 देखि n पाइ हुँदा तपाईँहरूको इन्टिग्रेसन यस्तो हुन्छ, n अनि 0 देखि पाइ y हुन्छ है त। तपाईँहरू कतिको यो तपाईँहरूले थ्योरमको रूपमा सम्झिनुहुन्छ अथवा सर्टकट ट्रिकको रूपमा पनि सम्झिन सक्नुहुन्छ। अर्को वे म तपाईँहरूलाई सिकाउँदैछु, हेर्नुहोस् त। ल अब यो हेर्नुहोस् त, अब यो म डायग्रामबाट बुझाइदिन्छु। यो पुरा गोलो भनेको कति हो? यो पुरा गोलो भनेको तपाईँहरूको 360 हो कि होइन? हो नि है। अब 360 को आधी भनेको यो आधी गोलो हो कि होइन? यो आधी गोलो भनेको कति हो? 180 हो। 180 र 180
यो 180 माथिल्लो 180 तलको 180 सो यो पुरै गोलोको कति हो तपाईँहरूको 360 हुन्छ। सो अब साइन थीटाको भ्यालु तपाईँहरूको +1 देखि -1 सम्मको हुन्छ। तपाईँहरू थाहा छ कि छैन साइन तपाईँहरूको 30 गर्नुहुन्छ भने साइन 60 गर्नुहुन्छ भने अथवा साइन 120 गर्नुहुन्छ भने जति पनि साइनको भ्यालु छ नि तपाईँहरूको +1 देखि -1 को बिचैमै पर्छ, अरू पर्दैन। तपाईँहरूको जस्तै कि +2 कहिले पनि आउँदैन क्या साइनको भ्यालुमा। सो तपाईँहरूको अब के भयो +1 देखि -1 को भयो। सो अब हेर्नुहोस् त ग्राफबाट हेर्नुहुन्छ भने यो डायग्रामबाट हेर्नुहोस् त यो कर्भ छ नि सिमेट्रिकली गछ के। यो कर्भ चाहिँ यहाँ चाहिँ +1 सम्म गछ फेरि तल आएर -1 सम्म गछ। सो तपाईँहरूको यो ग्राफ चाहिँ सिमेट्रिकली भएछ के, सिमेट्रिकली भएछ। यसको मतलब म तपाईँहरूलाई फेरि बुझाइदिन्छु, चिन्ता नगर्नु है त। यो भनेको तपाईँहरूको पाइ भयो, यो आधी सर्कल भयो। हेर्नुहोस् त यो आधी सर्कल भयो जुन यहाँ त हेर्नुहोस् त यो माथिको जति पनि डिस्टेन्स छ नि यो चाहिँ पोजिटिभमा, जति पनि डिस्टेन्स पोजिटिभमा कभर गरेको छ त्यति पनि नेगेटिभमा पनि छ। तर यो चाहिँ नेगेटिभमा हो, माथिको पोजिटिभमा हो कि होइन। सो अब हेर्नुहोस् त यो जति पनि ट्राभल गरेछ नि त्यति पनि तल ट्राभल गरेको तर अपोजिट डिरेक्सनमा ट्राभल गरेको छ। यसको म तपाईँहरूले इक्जाम्पल फेरि बुझाइदिन्छु। मानौँ यहाँ ए भने ए पोइन्टमा एउटा मान्छे छ। सो तपाईँहरूको अब बी पोइन्टमा पुग्नको लागि केही समय लगायो, केही टाइम लगायो, केही डिस्टेन्स लगायो। सो मानौँ एदेखि बीमा पुग्ने समय एदेखि बी पोइन्टमा पुग्ने डिस्टेन्स चाहिँ यक्स रह्यो र बीबाट फेरि बीबाट एमा जानको लागि यक्स लगायो। सो अब हेर्नुहोस् त मैले भन्न खोजेको के हो, यो एबाट बीमा जानु र बीबाट फेरि एमा जानु तपाईँहरूको डिस्प्लेसमेन्ट चाहिँ 0 हुन्छ। तर डिस्टेन्स चाहिँ यो दुइटाको जोड्नी हो कि होइन। यहाँदेखि यहाँ एदेखि बीमा पोइन्ट पुग्ने र बीदेखि एमा पोइन्ट एसम्म पुग्नको लागि तपाईँहरूको डिस्टेन्स यो प्लस यो गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको 2x हुन्छ। यसरी डिस्टेन्स बुझ्नुहुन्छ भने सो हो यो केस र यो केस एउटै हो क्या। यो चाहिँ पोजिटिभ हो, यो पोजिटिभ भयो, यो चाहिँ नेगेटिभको भयो। यदि तपाईँहरूले चाहिँ हो यसरी डिस्टेन्स अथवा डिस्प्लेसमेन्टको कुरा गर्नुहुन्छ भने यो चाहिँ क्यान्सल आउट हुन्छ। सो अब के गर्छौँ हामीले हेर्नुहोस् त इन्टिग्रेसन यो चाहिँ मैले अघि नै तपाईँहरूको थ्याउनु छ भनेर सिकाइदिएँ। अब हेर्नुहोस् त यो 2 टाइम्स 0 देखि पाई यो तपाईँहरूको क्वेसनमै छ y dx भनेको sin x। अब साइनको इन्टिग्रेसन के हुन्छ -cos x हुन्छ। सब हेर्नुहोस् त अब लिमिट राख्नुहोस् त यहाँ चाहिँ 0 देखि पाई हुन्छ है। तपाईँहरू नबिर्सिनुहोस् है त। यहाँ हेर्नुहोस् त 0 देखि यहाँ हेर्नुहोस् त यो डायग्राममा यो पाई हो कि होइन, यो पाई यो नि पाई। सो तपाईँहरूलाई यो 2 टाइम्स गर्नुहुन्छ भने यहाँ यो डायग्रामको यो बोथको आउँछ क्या, यो दुइटै सर्कलको आउँछ, तलमाथिको हाफ गरेपछि दुइटा आउँछ। सो तपाईँहरूको यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले होइन म यसरी गर्छु भन्न नि पाउनुहुन्छ क्या। तपाईँहरूले यसरी गर्न पाउनुहुन्छ तर इन्टिग्रेसन चाहिँ लिमिट चाहिँ 0 देखि पाईसम्म राख्नुहोस् है त, 2 पाई नराख्नु। अब यसरी गर्नुहुन्छ भने तपाईँहरूको 4 आउँछ। सो तपाईँहरूको राइट एन्सर 4 हुन्छ। तर अघि नै मैले सिकाएको जस्तो यो 0 ननिकाल्नुहोस् है त। धेरै विद्यार्थीहरूले यसरी गर्छ। सो आई होप तपाईँहरूले आजको भिडियो बुझिसक्नु होला, एकदमै हेल्पफुल भएको होला। मैले 2076 को 25वटा म्याथको क्वेसन गराइदिएँ। यदि तपाईँहरूलाई कुनै पनि डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र सकेसम्म साथीहरूलाई पनि सेयर गर्नु। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।